कुनै क्रममा भएको भएर यहाँका एभिडेन्सहरू मैले त्यहाँ देखाएको छु, मैले त्यो चाहिँ यहाँहरूलाई व्याख्या पनि गर्छु। 3, 6, 9, 10 मैले जुन 10 इन्डिकेटरहरू देखाएँ, यो 10 इन्डिकेटरहरूको आधारमा चाहिँ हामीले इन्भेस्टिगेसन गरेका थियौँ, केसलाई चाहिँ अगाडि बढाएका थियौँ। यो 10 पक्षहरूलाई अनुसन्धान गर्दाखेरि हालसम्मको अनुसन्धानले भन्छु म, हालसम्मको अनुसन्धानले यो केस कसैले कर्तव्य गरेर मारेको या होमिसाइड गरेर मारेको भन्ने इन्डिकेट गर्दैन। जस्तो त्यसका लागि के छ भन्दाखेरि, पहिलो नम्बरमा घटनास्थल, हामीले घटनास्थलमा गएर लासलाई गर्दाखेरिको अवस्थामा घटनास्थल दुईवटा थिए, एउटा चाहिँ जुन ठाउँमा उनीहरूले बसेर मदिरा खाए त्यो ठाउँ थियो, र अर्को चाहिँ जहाँनिर लडेको अवस्था थियो त्यो ठाउँमा थियो। अनि त्यो घटनास्थलहरू हेर्दाखेरि घटनास्थलमा कहीँ पनि त्यो सङ्घर्ष गरेको या चाहिँ कहीँ पनि त्यो खालको चाहिँ फिजिकल कन्फ्रन्टेसन भएको मार्क्सहरू हामीले पत्ता लगाउन फेला पारेनौँ। बरु कस्तो खालको प्रमाणहरू फेला पऱ्यो भन्दाखेरि, जहाँ त्यहाँबाट झरेको अवस्थाका शरीरमा लागेका ट्रेसिङहरू, त्यहाँका वनस्पतिका लागेका दागहरू र झर्दा झर्दैखेरिको अवस्थामा चाहिँ ऊहरू समातेको, त्यहाँका झारपातहरू समाते गरेका कुराहरू चाहिँ हामीले त्यहाँबाट फेला पाऱ्यौँ। र त्यो घटनास्थलमा हामीले जे देख्छौँ त्यही कुरा मुचुल्कामा उल्लेख गर्छौँ, मुचुल्कामा हामीले प्रश्नसँग उल्लेख गरेका थियौँ। हामीले घटनास्थलमा उल्लेख गर्दाखेरि अरू केही पनि परिवर्तन थिएन, शरीरमा अस्वाभाविक चिह्नहरू केही पनि थिएन, तर हामीले एउटा चाहिँ यो दाहिने यो साइडतिर चाहिँ दाहिने आँखा साइडतिर चाहिँ निलो थियो, हामीलाई पनि यो कतै चोट पुऱ्याएको हो कि कसैले हानेको हो कि भन्ने खालको थियो। हामीले त्यो त्यसलाई पनि लेखेका थियौँ मुचुल्कामा, यो दाहिने आँखामा हेर्दाखेरि चाहिँ वरपर चाहिँ निलो डाम जस्तो देखिने भनेर हामीले प्रष्ट रूपमा उल्लेख गरेका थियौँ त्यो। अनि उसमा गयो पोस्टमार्टम रिपोर्टमा जाँदाखेरि मृत्युको कारण म दोस्रोमा आएँ, मृत्युको कारणमा चाहिँ सपाराक्नोइड हेमोरेज भन्दैछ, अनि त्यसको पछि नेपालीमा उल्था गर्दाखेरि विशेषज्ञबाट उल्था गर्दा गिदीमा रगत जमेको कारणले उसको मृत्यु भएको हो भन्ने कुरा चाहिँ त्यहाँबाट प्रमाणित भयो, भनेको उहाँहरूले उसको लासको चिरफार गर्ने क्रममा चाहिँ उहाँहरूले त्यसो भन्नुभयो। अनि त्यो हेमोरेज कसरी भयो भन्ने कुरामा चाहिँ 15-18 ml ब्लड चाहिँ त्यहाँ जमेको अवस्था थियो, र त्यसपछि त्यो गर्दाखेरि के भयो भने अब त्यसबाट हामीलाई दुईवटा आधार आयो, भनेको अब यो कारणले मृत्यु भएको भन्ने कुरा प्रष्ट भयो, तर अब त्यो कुन कारणले भएको भन्ने कुरा चाहिँ हाम्रो लागि अर्को जिज्ञासाको विषय थियो। त्यसका दुईवटा कन्डिसनहरू हुँदोरहेछ, भनेको त्यो खालको विधिमा रगत जम्ने प्रक्रिया चाहिँ कि टाउकोमा चाहिँ एकदमै ठुलो ट्रमा भयो, भनेको कसैले एकदमै केही चिजले हान्यो र त्यो चोट पुऱ्याएको कारणले गर्दाखेरि हुनसक्ने अवस्था रहेछ, भने अर्को अवस्था चाहिँ त्यो खालको हेमोरेज हुने अवस्था चाहिँ अहिले त्यो आफैभित्र जुन विकार उत्पन्न भएर, जसरी हामीले हार्ट अट्याक भन्छौँ, हार्ट अट्याक हुनुको लागि त कुनै कन्डिसन चाहिन्छ, त्यो चाहिँ आफै विकार उत्पन्न भएर पनि हुने एउटा कन्डिसन रहेछ। मैले विज्ञहरूसँग आफैले यहीँबाट फोन गरेँ, डक्टर हरिहर बस्तीजीलाई पनि कल गरेँ र अरू डक्टरहरूलाई पनि कल गरेँ, र उहाँले मलाई आफूले जानकारीमा नभएको एउटा छुट्टै कुरा के सेयर गर्नुभयो भने, अहिले यो कम उमेरका मान्छेहरूमा, यो 27-26 वर्षको उमेरमा 81 त्यो खालको हेमरेज बिना कुनै कारण, बिना कुनै रोग, पहिले कुनै ब्लड प्रेसर सुगर कुनै पनि किसिमको रोग नभइकन अनायास 81 त्यस्तो खालको विकार उत्पन्न हुने परिस्थिति पनि अहिले एकदम कमन रूपमा देखिएको छ, भनेको त्यो एक्स्ट्रा अर्डिनरी पनि होइन कि, त्यो कम उमेरका मान्छेहरूमा चाहिँ त्यस्तो समस्या देखिएको छ, त्यो अहिले अस्वाभाविक होइन भनेर उहाँले भन्नुभयो। त्यस कारणले मृत्युको कारणमा हामीले एउटा सजिलो के भन्नु, त्यसपछि मृत्युको कारण अझै विस्तृतमा खुलाउनको लागि हामीलाई पोस्टमार्टम रिपोर्ट यहाँबाट डक्टर साहबले गरिसकेपछि हामीले प्रहरीले गरेको मुचुल्का र पोस्टमार्टम रिपोर्टलाई हामीले चाहिँ विज्ञहरूको राय उपलब्ध गराइदिनु भनेर हामीले चाहिँ टिचिङ हस्पिटलमा रहेको जुन फोरेन्सिक विभाग छ, फोरेन्सिक विभागमा हामीले पठायौँ, र उहाँहरूले चाहिँ विज्ञहरूले चाहिँ त्यसलाई अध्ययन गर्नुभयो, र विज्ञहरूले अध्ययन गर्ने क्रममा चाहिँ के फेला पार्नुभयो भन्दाखेरि, हामीले प्रहरीले मुचुल्का गर्दाखेरिको अवस्थामा पनि उहाँको यो जुन मैले दाहिनेतिर भनेको थिएँ निलो, त्यो बाहेक टाउकोमा कुनै पनि चोटपटकहरू थिएन, अनि त्यो नभइसकेपछि अस्वाभाविक चोटपटकहरू नभइसकेपछि प्रहरीको मुचुल्का, र अनि त्यसपछि फेरि पोस्टमार्टम गर्दाखेरिको अवस्थामा पनि उहाँको त्यो जुन सब हुन्छ, सबलाई डक्टरहरूले चाहिँ राम्रोसँग क्लिनअप गर्नुहुन्छ पहिले, अनि राम्रोसँग क्लिनअप गरिसकेपछि बल्ल टाउकोमा कुनै चोटपटकहरू छ कि, ब्लु मार्कहरू छ कि, त्यो कुराहरू प्रोपरली हेर्नुहुन्छ, अनि त्यहाँबाट हेर्दाखेरि पनि टाउकोमा कुनै पनि किसिमको चोटहरू चाहिँ थिएन। त्यस कारणले मृत्युको कारणमा यदि बाहिरी कारणले हुन्थ्यो, बाहिरी ट्रमाको कारणले हुन्थ्यो भने त्यो ट्रमाको त कहीँ दाग हुन्थ्यो, भनेको बाहिरी सतहमा निलो दाग हुनुपर्ने हो, या चाहिँ कहीँ काटिएको हुनुपर्ने या के भएको हुनुपर्ने, टाउको चाहिँ विशुद्ध शब्द छ, टाउकोमा कहीँ पनि त्यस्तो खालको चोटको अवस्था थिएन।
अब यसपछि विज्ञहरूले चाहिँ हामीलाई के राय दिनुभयो भन्दाखेरि विज्ञ पनि तिनजनाको विज्ञको समूहले चाहिँ यो केसलाई इन्भेस्टिगेट गरेको छ फरेन्सिक डिपार्टमेन्टबाट उहाँहरूले जुन परिस्थितिमा यो घटना भएको छ र जुन सन्दर्भमा चाहिँ यो ऊ बिना बिना चोट चाहिँ टाउकोभित्र चाहिँ त्यस्तो खालको 15 18 एमएल जम्ने खालको प्रक्रिया भएको छ यसले गर्दाखेरि चाहिँ यो होमिसाइड अर्थात् कसैले कर्तव्य गरेर मारेको भन्नेसँग चाहिँ यो मेल खाँदैन यो रिजनेबल गर्दैन किनभने त्यसको नेचर छुट्टै हुन्छ र यो इन्टरनल्ली हुने कुरामा छुट्टै हुन्छ रहेछ त्यस कारण यो कसैले हानेर या बाहिरी चोट पुगेर भएको अवस्थासँग त्यो रिजनेबल गर्दैन भनेर उहाँले एउटा कन्क्लुसिभ नै दिनुभयो एउटा ठुलो आधार हो हामीलाई उहाँले अगाडि बढ्नुको लागि तर हामी यसलाई मात्रै एकपक्षीय रूपमा लिएर जाने पक्षमा थियौँ त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि सङ्केतहरूको बयान लियौँ सङ्केतहरूको बयान हामीले सेपरेट सेपरेट राख्दाखेरि 6-7 मान्छेहरूलाई सेपरेट राख्दाखेरि पनि त्यो जुन क्रोनोलोजी छ एभिडेन्सको क्रोनोलोजी छ या इभेन्टहरू घटेको घटनाक्रमहरू छ त्यसको घटनाक्रममा तात्विक डिफ्रेन्स काहीँ पनि छैन त्यो चाहिँ उहाँहरूलाई लिएको प्रत्यक्ष बयानको कुरा हो अब बयानको कुरा त ठिक छ मान्छेले 6 मान्छेले ढाँट्न सक्छ तर हामीले के गर्यौँ भने यसलाई पनि एउटा साइन्टिफिक टेस्टमा लैजाउँ भनेर हामीले ती जति पनि सङ्केतहरू हुनुहुन्थ्यो उहाँहरूको पोलिग्राफ टेस्ट गरौँ हामीले पोखराबाट पोलिग्राफको विज्ञ टोली मगायौँ सबैलाई पोलिग्राफ टेस्ट गऱ्यौँ र पोलिग्राफमा हामीले उहाँहरूको घटनामा संलग्नता छ कि छैन भन्ने प्रश्न हामीले त्यो पोलिग्राफ टेस्टले एक्जामिन गर्यौँ एक्जामिन गर्दाखेरि उहाँहरूले बयानमा जे कुरा दिनुभएको थियो पोलिग्राफमा टेस्टमा पनि उहाँहरूले त्यही कुरा भन्नुभयो त्यही खालको आन्सर दिनुभयो भनेको घटनामा संलग्नता नभएको भन्ने खालको उत्तर त्यहाँबाट प्राप्त भयो र त्यो उत्तरलाई पोलिग्राफ एक्जामिनरले विश्लेषण गर्दाखेरि उनीहरूले जे भनेका छन् त्यो कुरामा सत्यता छ भन्ने खालको रिजल्टले देखायो भन्नुको मतलब जे कुरा उनीहरूले बयानमा दिएका थिए त्यो कुरा फेरि साइन्टिफिक इन्भेस्टिगेसनबाट पोलिग्राफको इक्जामिनेसनबाट पनि त्यो कुरा पुष्टि गर्यो पोलिग्राफ टेस्टको त्यो हो अर्को हामीले सिसिटिभीहरूको एनालाइसिस गऱ्यौँ बजारमा भएका सिसिटिभीहरूको हेर्दाखेरि पनि उनीहरूले जुन समयमा हामीहरू मुभ भएको यता गएको फर्केको भनेका छन् त्यो सिसिटिभी एनालाइसिस गर्दाखेरि पनि समयमा त्यही भनौँ न मान्छेले प्रत्येक ठाउँमा घडी हेरेर त हिँड्दैन तर अन्दाजी यति बजीतिर भन्दाखेरिको अवस्थामा त्यही समयमा नै ती मान्छेहरू गएको त्यो समयमा फर्केको र फिजिकल हावभावहरू पनि मतलब त्यो प्रकारको देखिन्छ अनि सँगसँगै हामीले गरेको सिडिआर एनालाइसिसहरूबाट पनि अब कतै कुनै महिलाहरूसँगको सम्बन्धले विगतको कुनै सम्बन्धले रेगुलर कन्ट्याक्टले या चाहिँ कुनै द्वन्द्वले गर्दाखेरि यो सिर्जित भएको कि भनेर त्यसलाई पनि हामीले अनुसन्धान गऱ्यौँ त्यहाँ पनि कुनै पनि किसिमको प्रमाणहरू त्यो चाहिँ विरुद्धमा जानै सक्ने खालको प्रमाणहरू फेला परेन र अर्को हामीले हिस्ट्री एनालाइसिस पनि गऱ्यौँ पारिवारिक एनालाइसिस पनि गऱ्यौँ पारिवारिक रूपमा यी 5 व्यक्तिहरू जो साथीहरू त्यहाँ गएका रक्सी खान गएका मान्छेहरू थिए तिनीहरूको काहीँ कुनै किसिमको दुश्मनी पो थियो कि विगतमा ज्यान मार्नेसम्मको लेनदेनको अवस्था थियो कि या अर्को कुनै दुश्मनी थियो कि भनेर त्यसलाई पनि विस्तृत रूपमा अध्ययन गऱ्यौँ हामीले यो सम्बन्धमा उहाँहरूका परिवार छिमेकी साथीभाइहरू सबैलाई बुझ्दाखेरि काहीँ पनि त्यस्तो खालको इभी भएको त्यस्तो खालको रिसिभी भएको काहीँ पनि देखिएन यो चाहिँ पारिवारिक बाटोमा व्यक्तिगत बाटोमा गरेको अनुसन्धानको कुरा हो र हामीले साक्षी प्रमाणहरू पनि बुझ्यौँ त्यो बेलामा चाहिँ साक्षीहरू बुझ्ने क्रममा चाहिँ कुनै मान्छे चाहिँ त्यहाँबाट जानुभएको थियो अलि एमएलए नाम चाहिँ लिन सक्दैन तर कस्तो भने अन्दाजी 8:30 समयमा चाहिँ उहाँलाई चाहिँ त्यहाँ लडिरहेको अवस्थामा देखेको रहेछ र कुनै बेला रक्सी खाएको कारणले गर्दाखेरि लडेको होला भनेर त्यो नेग्लेक्ट गरेर अगाडि बढेको रहेछ अब त्यो नेग्लेक्ट गर्नु उहाँको मानवीय कमजोरी हो तर त्यसलाई हामीले अपराधी भनेर व्याख्या गर्न सक्ने अवस्थामा चाहिँ छैन भनेको साक्षीले पनि एउटा निश्चित टाइमलाइनमा चाहिँ देखेको अवस्था हो र विज्ञको राय मैले यहाँलाई पनि भनिसकेँ र अर्को एउटा जस्तो सामाजिक सञ्जालहरूमा मैले हेर्छु सामाजिक सञ्जालमा एउटा कन्टेस्टेड चाहिँ के छ भने शरीरभरि पुरै निल डाउन थियो भन्ने एउटा कुरा आउँछ कि शरीरभरि निल डाउन थियो अनि एउटा निल डाउन त हामीले पनि लेखौँ मैले भने यो दाहिनेतिरको उसमा निल डाउन त्यस्तो निलो देखिएको भनेर भने मलाई पनि एकदमै शङ्का लागिरहेको छ त्यो सुरुदेखि पछि बुझ्दै जाँदाखेरि विज्ञहरूबाट बुझ्दाखेरि चाहिँ के आयो भने टिचिङ हस्पिटलकै सरहरू सम्झाउँदाखेरि जस्तो लास्ट त्यतिखेर हल्का स्लोपमा थियो भनेको यता बेनी बजारतिर फर्केको अवस्थामा थियो टाउको र यो बायाँ साइड चाहिँ च्यापिएको अवस्थामा थियो र मैले यो रिजन के हो त यो मान्छेले हानेर भएको चोट हो या ऊ भएको चोट हो भनेर भन्दाखेरि चाहिँ जब मान्छेको डेथ हुन्छ डेथ भएको लगभग 2 उसले लास्टले चाहिँ स्वरूप परिवर्तन गर्छ लास्टले आफ्नो स्वरूप परिवर्तन गर्न थाल्छ अर्थात् अहिले म जसरी बोलिरहेको छु म बोल्ने क्रममा रगत अहिले मेरो शरीरभरि चलेको छ नि यहीँ पनि देखिँदैन होइन तर जब मान्छेको डेथ हुन्छ मान्छे एक्सपायर हुन्छ त्यसपछि त्यो रगत जहाँको तहीँ नजिकको कुनै एउटा उच्च तहमा चाहिँ झोलिन सुरु गर्छ भन्छ अनि उहाँले भनेअनुसार मसँग त्यसको रेकर्डिङ पनि छ उहाँले भनेअनुसार चाहिँ त्यो झोलिने प्रक्रिया चाहिँ गर्मी महिनामा अझै छिटो हुन्छ
भनेको हाम्रो वैशाख 11 गतेको घटना हो, त्यो भनेको अहिले जाडो महिनाको तुलनामा त्यो रगत झोली नै प्रक्रिया छ, अझै बढी हुन्छ भनेको र उहाँले आफै अनुमान गर्नुभएको। मैले यो यस्तो अवस्थामा थियो लास भनेर भनेन, उहाँले आफै गरेको अनुमान चाहिँ लास पक्कै स्लोपमा थियो होला भन्नुभयो। फोटो पठाइदिएका थियौँ, फोटो पठाउँदाखेरि किनभने लास अब तलतिर झोली गएपछि ब्लड त्यसै पनि जहाँ डाउनवर्ड छ त्यतातिर झोलिन सुरु गर्छ, र डाउनवर्डतिर झोलिने क्रममा जहाँनिर च्यापिएको छ त्यो ठाउँमा झोलिन पाउँदैन। र फल त के भयो भन्दाखेरि यो उहाँले मैले हामीले आँखाको बढी नोटिस गरेका रहेछौँ। उहाँले के भन्नुभयो भने तपाईँले अझै क्लियरली हेर्नुहोस्, आँखासित सँगसँगै बिस्तारै यो निधारतिर पनि र अनि त्यसपछि गालातिर पनि त्यो ब्लू मार्क्स चाहिँ बिस्तारै बढ्दो क्रममा छ। त्यो भन्नुको मतलब के हो भन्दाखेरि यहाँ जम्न नपाएपछि बायाँतर्फ च्यापिएको भाग भएपछि जहाँ सतह खुल्ला छ त्यो भागतिर रगत जम्न सुरु भयो। त्यस कारणले यो कुनै पनि हालतमा चाहिँ कसैले पुर्याएको चोट होइन, यो चाहिँ आफै स्वभावत लासमा आएको एउटा प्राकृतिक परिवर्तन भन्छ नि, राइगर मोर्टिस भन्छ यसलाई। लासले चाहिँ दुई घन्टामा लास यसरी परिवर्तन हुने, पाँच घन्टामा यहाँहरूले इन्टरनेटमा सर्च गर्नुभयो भने देखिन्छ। मैले त्यही कुरा पीडितहरूलाई पनि देखाएको थिएँ, जस्तो लास चाहिँ कसरी झोलिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ उहाँहरूलाई पनि संक्षिप्तमा चाहिँ देखाएको थिएँ युट्युबहरूमा। यसमा यदि लासलाई कसैले हानेको, कुनै मान्छेलाई हानेको कुटेको हो भने चाहिँ उहाँले चाहिँ त्यो स्याम्पूहरू चाहिँ चिर्नुहुन्छ अरे, जहाँनिर त्यो ब्लू निलो मार्क्स छ त्यो ठाउँ चिर्नुहुन्छ। र चिरेको ठाउँमा यदि त्यो चाहिँ लामो समय त्यही नै स्टिक भयो भने चाहिँ त्यो चाहिँ कसैले हानेर या चाहिँ कसैले क्रिएट गरेको हो, तर चाहिँ त्यो त्यत्तिकै सजिलैसँग बाहिर निस्क्यो भने चाहिँ त्यो लास्टमा आएको स्वाभाविक परिवर्तनले भएको भन्ने खालको। त्यसरी यो चाहिँ एकदमै राम्रो थोरो प्रोसेसबाट चाहिँ भएको हुन्छ। अनि मैले पोस्टमार्टमको क्वालिटीको बारेमा पनि सोधेँ, पोस्टमार्टमको क्वालिटी बारेमा सोध्ने त म अथोरिटी होइन, तर उहाँले आफै के भन्नुभयो भन्दाखेरि पोस्टमार्टम असाध्यै राम्रो तरिकाले गरेको छ र एकदमै व्यावसायिक, जुन डक्टरले गरेको छ एकदमै व्यावसायिक तरिकाले गरेको छ। त्यसमा शङ्का गर्नुपर्ने मान्ने गर्ने जुन खालको राइटिङ छ, जुन खालको इक्जामिनेसन उसले गरेको छ, शङ्का गर्नुपर्ने काहीँ पनि कुनै आधार छैन भनेर उहाँले भन्नुभयो। भनेपछि यी विभिन्न कारणले गर्दाखेरि एउटा डेथ के कारणले गरेको भन्ने पनि क्लियर भयो। अर्को हामीले डेथको टेक्निकल पार्ट मात्र हेरेन, डेथ के भएर भयो, चोट छैन त्यस कारणले भित्र जमेको बिगार हो मात्र भनेर, हामीले सबै परिस्थिति यो केससँग जोडेका सम्पूर्ण परिस्थिति, हरेक व्यक्तिको बायोडाटा, उनीहरूको चाहिँ पारिवारिक पृष्ठभूमिदेखि लिएर त्यो व्यक्तिसँग सङ्घर्ष हुनसक्ने, द्वन्द्व हुनसक्ने सबै परिस्थिति, त्यहाँबाट फर्किँदाखेरिका चाहिँ उनीहरूका शारीरिक हाउभावदेखि लिएर, उनीहरूका बानी बेहोरादेखि लिएर, उनीहरूका क्वालिटेटहरूदेखि लिएर पोलिग्राफ परीक्षणसम्मका हामीले उपलब्ध, नेपालमा हामीसँग भएका उपलब्ध सम्पूर्ण साइन्टिफिक इन्स्ट्रुमेन्टहरू हामीले युज गरौँ। र हामी म कन्क्लुजन पनि भनेर हरेँ, किनभने कानुन त यो केस कन्क्लुड गर्न मिल्दैन, कानुनले चाहिँ यति समयसम्म चाहिँ अनुसन्धान गर्ने भन्छ भने, अब योभन्दा पनि अझै अकाट्य प्रमाण आयो भने भोलि मुद्दा चलाउने कुराहरू हुनसक्छ, तर अहिले हामीसँग वैज्ञानिक रूपमा चाहिँ यो केस अहिले होमिसाइड हो कसैले गराएको हुनसक्ने अहिले आधार, मैले जुन यहाँलाई एकैवटा इन्डिकेटर दिएँ त्यो खालको हामीले एभिडेन्सहरू पायौँ, अलिकति पनि शङ्का गर्ने ठाउँ भइदिएको भए हामीले तुरन्तै मान्छेहरूलाई हिरासतमा लिएर हामीले मुद्दा चलाउनु पर्यो। जुन खालको चाहिँ लिङ्कअप हुन्छ, जुन खालको ऊ हुन्छ, त्यसले गर्दा अहिले तत्कालको लागि चाहिँ यो घटना त्यसरी कर्तव्य गरेर मारेको भन्ने खालको एभिडेन्सले चाहिँ इन्डिकेट अनुसन्धानमा हजुर 100% स्योर भयो भने पनि यो अनुसन्धान सकियो भनेर मैले परिवारले, तर अब कसरी मारेको भन्ने भयो भने चाहिँ केस त्यतातिर जान्छ, बन्द हुन्छ, त्यो डाइरेक्सनमा लान्छ, तर जस्तो त्यो होमिसाइड देखिएन भने मृत्यु चाहिँ कसरी भयो भन्ने कुरामै अहिले अनुसन्धान भयो, किटानी जारी त्यस्तो परेको अवस्था छैन, त्यस्तो किटानी जारी परेको अवस्थामा छैन, र किटानी जाहेरी नपरे पनि हामीले फेरि कस्तो भन्दाखेरि अनुसन्धानमा किटानी जाहेरी परोस् या नपरोस्, जस्तो किटानी जाहेरी दिँदै भन्ने मात्र आफै नकर्माहरू होइन, किनभने किटानी जाहेरी हामीले जाहेरीको कोलममा हेऱ्यौँ भने म यहाँहरू मार्फत के पनि अनुरोध गर्छु भने, जस्तो मान्छेले प्रायः किटानी जाहेरी दिएपछि सकिन्छ भन्छ, होइन नि, हामीले जाहेरी दिने क्रममा एउटा कोलम लेखेको हुन्छ, घटनासँग सम्बन्धित प्रमाण के छ त्यसलाई किटानी जाहेरी दिनुपर्ने प्रमाण के छ भनेको ठोस प्रमाण पनि चाहियो नि त कसैलाई इङ्गित गर्नको लागि, मैले एबिसी भन्ने मान्छेले कुनै घटना घटाएको भनेर जसलाई पनि दिन सक्छ, नेपालको कानुन अनुसार हजुरले जसलाई पनि किटानी जाहेरी दिन सक्नुहुन्छ, जसलाई पनि दिन सक्नुहुन्छ, अनि त्यो जाहेरी फेरि मैले लिन्न भन्न पाउँदैन प्रहरीले, प्रहरीले जाहेरी म लिन्न भन्न पाउँदैन, जसको मेरै विरुद्ध दिएको जाहेरी पनि मैले लिनुपर्छ, तर के हो भन्दाखेरि कि मेरै विरुद्ध किटानी जाहेरी दियो भने त त्यसमा प्रमाण पनि त चाहिएको छ, सँगै बसेका साथीहरूले के यो जति पनि हामीले यो 10 इन्डिकेटरहरू छ, त्यो इन्डिकेटर भनेको हामीले अलिक सङ्गीतको बयान छ नि होइन, सङ्गीतको बयान पनि तिनीहरूमै आधारित हो, पोलिग्राफ टेस्ट पनि तिनीहरूमाथि नै गरियो, भिजुअल सिसिटिभी एनालाइसिस पनि तिनैमाथि गरियो, सिरियल एनालाइसिस पनि उनीहरूकै गरियो,
हिस्ट्री एनालाइसिस पनि तिनीहरुकै गर्यो, साक्षीहरु पनि तिनीहरुकै बारेमा बुझ्यो, बिग्गे कुरा आएछ घटना उसको डेथको बारेमा आयो, नत्र बाँकी सातवटा इन्सिडेन्ट एक दुई तिन चार पाँच छ सातवटा सातवटा घटनाको हामीले विशुद्ध उनीहरूको मामला गर्यो र अब प्रारम्भिक चरणमा उनीहरूको पनि शारीरिक परीक्षण गर्यो कि कतै उसको उसँग सङ्घर्षका अरू केही फेरि इलेक्सनमा पनि छ कि त्यस्तो खालको दागहरू या त्यस्तो खालको भन्नु त्यो पनि यसमा सशङ्कित व्यक्तिको चाहिँ पोर्टफोलियो भनौँ न सामाजिक हैसियत राजनीतिक हैसियत धेरै माथि रहेछ भने शङ्का गर्ने होला नभए त्यस्तो पावर नखेल्ने ठाउँमा त होइन सामान्य खालको भयो भने त अब प्रहरीले गर्ने कुरा चाहिँ गरे होला जस्तो अब मैले बुझाउन सकिनँ अब कस्तो भयो भन्दाखेरि जस्तो यस सम्बन्धमा फेरि यो यो अनुसन्धानको पाटो हो यसबाहेकको हकमा चाहिँ परिभन्दाखेरि यो घटना मैले आफ्नै सुपरभिजनमा लिएको छु मेरो सुपरिभिजनमा रेगुलर रूपमा खास गरी जजकको घटना र यी गम्भीर खालका घटनाहरूमा चाहिँ म आफैले हेर्छु एकदम माइन्युटली हेर्छु र मैले एक्जामिन गर्ने पनि प्रयास गर्छु र हामी सँगसँगै के पनि गर्छौँ भने साक्षीलाई पनि सँगसँगै साक्षी र पीडितलाई पनि सँगसँगै लिएर अनुसन्धान गर्छौँ यो अनुसन्धान चरणमा नियमित रूपमा उहाँका बुवालाई उहाँका परिवारहरूलाई हामीले सँगसँगै लगेर र प्रत्येक फेजमा जस्तो सिसिटिभी हेऱ्यो भने यसमा के देखियो भनेर उहाँलाई कम्युनिकेट गरेका छौँ होइन अब त्यसपछि नेक्स्टमा आयो भने यो भयो अब हामी यस्तो तरिकाले अनुसन्धान गर्दै जाँदैछौँ अनुसन्धान यो दिशातर्फ हुनुहुन्छ भनेर हामी त्यो कुरा पनि प्रोपरली कम्युनिकेट गर्दै आइरहेको छ कहिलेकाहीँ कस्तो खालको मिसअन्डरस्ट्यान्डिङ देखियो भन्दाखेरि जस्तो शारीरिक सब परीक्षणका कतिपय हाइली टेक्निकल कुराहरू मैले पनि बुझ्नलाई अलिकति गाह्रो पर्छ इन्टरप्रिटेसन चाहिन्छ जस्तो भनौँ न जुन लास्टमा आएका स्वाभाविक परिवर्तनहरू हुन् कसैले चाहिँ उहाँ त्यसलाई होइन शरीरभरि निम्जान थियो भन्ने तरिकाले पनि व्याख्या गरेको देखेँ मैले सामाजिक सञ्जालमा जुन कुरा आम रूपमा तपाईँले जुनसुकै डक्टरलाई सोध्नुभयो भने पनि उहाँले बताइदिनुहुन्छ लास्टमा दुई घन्टापछि कस्तो परिवर्तन आउँछ चौबिस घन्टाभित्र कस्ता कस्ता परिवर्तन आउँछ बडी कसरी कस्तो देखिन्छ भन्ने कुराहरू आउँछ जुन कुरा उसले पनि पुष्टि गरेको छ जुन अटोप्सी रिपोर्ट छ त्यसले पनि पुष्टि गरेको छ र विज्ञ कुरा आयो भने फरेन्सिक एक्सपर्ट हामीले दुईवटा कुरा चाहिँ नयाँ ट्राई गरेको नयाँ इन्भेस्टिगेसनमा लगेको एउटा एक्सपर्टहरूको ओपिनियन लिने काम विज्ञहरूको राय लिने काम र अर्को चाहिँ पोलिग्राफ टेस्ट यो केसमा चाहिँ हामीले जिल्लामा सुरुवात गरेका थियौँ र अब फेरि निकट भविष्यमा जुन अहिले चलिरहेको केस छन् त्यसमा पनि हामी फेरि पोलिग्राफ टेस्टलाई चाहिँ रेगुलर रूपमा लैजाने क्रममा छौँ सामाजिक सञ्जाल